गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुने संख्या 27,365 पुग्यो, 66,630 जना घाइते। इजरायली अधिकारीहरूका अनुसार लगभग 1,200 इजरायलीहरूको ज्यान गयो। अमेरिकामा हिउँदे अधिका कारण जनजीवन अस्तव्यस्त, क्यालिफोर्नियाका 8 काउन्टीहरूका लागि आपतकालीन अवस्थाको घोषणा। चिनिया सामानमाथि थप अतिरिक्त शुल्क लगाउनुपर्ने अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनमा आफ्नो जित भए चीनमाथि थप महसुल लगाइने दावी। महसुल बढीमा 60% हुन सक्ने। दक्षिणपूर्वी लेबनानी गाउँ अल तैबेहमा इजरायलले गरेको हवाई आक्रमणमा 2 हिजबुल्ला लडाकुको मृत्यु, 2 जना घाइते। दक्षिणी लेबनानको 25 सहर र गाउँहरूमा धेरै आक्रमण भएको इजरायली सेनाको जानकारी। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीद्वारा प्यालेस्टाइन समस्याको समाधान र मध्य पूर्वमा सुरक्षा र स्थिरताको आह्वान। दुवै पक्षले प्यालेस्टाइनीहरूलाई आफ्नो भूमिबाट विस्थापित गर्ने कुनै पनि उपाय वा नीतिहरूलाई स्पष्ट रूपमा अस्वीकार गर्ने। ल्याटिन अमेरिकी मुलुक चिलीमा डडेलोमा परि ज्यान गुमाउनेको संख्या 99 पुग्यो, अझै 100 भन्दा बढी मानिस बेपत्ता। अस्पतालका नियमित शल्यक्रियाहरू बन्द गर्न र अस्थायी फिल्ड अस्पतालहरू स्थापना गर्न आह्वान। मृतकको संख्या अझै बढ्न सक्ने। अफ्रिकी देश क्यामरुन औलो विरुद्धको खोप अभियान सुरु गर्ने पहिलो देश बन्यो। क्यामरुनले अर्को वर्षमा समेत गरेर 6 महिनामाथिका 2.5 लाख बालबालिकालाई औलो विरुद्धको खोप लगाउने लक्ष्य अभिभावकलाई मनाउन चुनौतीपूर्ण। वैज्ञानिक तथा इन्जिनियरहरूको एउटा समूह रोबोट जहाजको परीक्षणका लागि एन्टार्क्टिकामा अवतरण। जहाजको परीक्षणले विज्ञहरूलाई मौसममा आएको परिवर्तन र यसको असरबारे पूर्वानुमान गर्न मद्दत पुग्ने। पाकिस्तानमा फेब्रुअरी 8 हुने आम चुनाव अघि खैबर पख्तुनख्वा प्रान्तको डेरा इस्माइल खानको एउटा प्रहरी चौकीमा आतंकवादी हमला हुँदा 10 प्रहरीको मृत्यु, अन्य 6 जना घाइते। बेलायतमा क्यान्सरका बिरामीहरू क्यान्सर विरोधी खोपको एउटा विश्वव्यापी परीक्षणमा सहभागी। अमेरिकी फर्मा कम्पनी मोडेनाले निर्माण गरेको खोपले प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउन र क्यान्सरका विरुद्ध लड्न मद्दत गर्ने।